नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेकपा स्थायी कमिटी सदस्य योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि मन्त्री भट्टराईलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155419004 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सँगै सामाजिक सञ्जाल फेसबुकमा जोडिएर पनि यहाँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। झण्डै 2/3 मतका साथ सरकार चलाइरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा यति बेला गम्भीर मोडमा आइपुगेको छ। तत्कालीन नेकपा एमाले र माओवादी बीच एकता भएर बनेको नेकपा यति बेला फुटको सङ्घारमा पुगेको विश्लेषण समेत हुन थालेको छ। मुख्य रूपमा पार्टीका दुई अध्यक्ष बीचको इगोको समस्याले सिङ्गो पार्टी यो अवस्था भोग्न बाध्य भइरहेको अवस्था छ। पछिल्ला दिनहरूमा सतहमा देखिएका विवाद समाधान भएर पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्ने पक्षमा पार्टीका केही नेताहरू लागि परे पनि विकसित घटनाक्रमले यसलाई पनि छायामा पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल बीचको बढ्दो दूरीका कारण मिलन बिन्दुमा पुग्न कठिन देखिएको छ। अब नेकपा कसरी अगाडि बढ्छ? नेकपाको पार्टी एकता सङ्कटमा पर्दै गएको हो। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर नेकपा स्थायी समिति सदस्य समेत रहनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद, नमस्ते। नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक रूपमा फुटिसकेको भन्ने विश्लेषण पनि पार्टी भित्रैबाट हुन थालेको छ। त्यही अवस्थामा पुगेको हो नेकपा? कतिपय घटनाक्रमहरूले त्यस्तो हो कि जस्तो लाग्छ, तर चाहिँ नेपाल कम्युनिस्ट पार्टी त्यो अवस्थामा पुगेको छैन र पुग्दैन पनि, पुग्न दिँदैनौँ हामी। यो दाहाल नेपाल समूहले प्रधानमन्त्री ओलीले अनौपचारिक रूपमा पार्टी फुटाइसकेको दाबी गर्दै हिजो पनि एकजना अध्यक्ष प्रचण्डले चाहिँ अब पहिलो नम्बरकै अध्यक्षले पार्टी फुटाए के गर्नु भन्ने सम्मको अभिव्यक्ति दिनुले त अलिकति सङ्कटको अवस्था त सृजना भएको देखियो नि पार्टीमा। पार्टीमा सङ्कट छ भन्ने कुरा अहिले लुकाएर लुक्ने कुरा होइन, सबैले देखिसकेकै कुरा हो। यसमा कसको कति कमजोरी छ, कसबाट चाहिँ गल्तीहरू भएका छन्, कहाँबाट चाहिँ यस्ता गतिविधिहरू सञ्चालन हुँदैछन् भन्ने कुरा पार्टीका आम सदस्यहरूले र सबैले जानेकै हुनुहुन्छ, बुझेकै हुनुहुन्छ। तर यति बेला एकले अर्कोलाई आरोप लगाउने अथवा चाहिँ एकले अर्काका विरुद्ध षड्यन्त्र गर्ने र त्यो मैले अस्ति पनि भनेको थिएँ, प्रक्सी वारहरू चलाउने यो समय होइन। नेताहरूको बिचमा भनाभन चलेको छ, त्यो हामीले देखेकै छौँ। तर यस्तो अवस्थामा पार्टीका तल्लो पङ्क्तिका कार्यकर्ताहरू, दोस्रो तेस्रो पुस्ताका नेताहरूको जिम्मेवारी अझै ज्यादा बढेर आएको छ। तर कहिलेकाहीँ अलिक माथिल्लै तहको लडाइँमा तल्लो र बिचका मानिसहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। तर हामीले पार्टीलाई फुटको स्थितिबाट जोगाउँदै तर फेरि नयाँ धरातलमा पार्टीको एकता गर्नु बाहेक अर्को विकल्प छैन। देशभरिका र विश्वभरि रहेका नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध शुभचिन्तक समर्थकहरूको भूमिका मेरो विचारमा अहिले ज्यादै महत्त्वपूर्ण छ। म त्यही सबैलाई अपिल पनि गर्न चाहन्छु। अब यो जसरी पार्टीमा विकसित घटनाक्रम देखिएको छ, एकपछि अर्को गर्दै जुन किसिमका कदमहरू चालिरहेको अवस्था छ, पार्टी नेतृत्वले अथवा सरकारमा जो रहनु भएको छ अध्यक्ष उहाँले, यसले पनि यो पार्टीभित्रको चाहिँ अन्तर्विरोधलाई अलिकति मलजल गरेको भनेर केही थरीले लगाएको आरोपमा तपाईँ आफू चाहिँ कतिको सत्यता देख्नुहुन्छ? अब अहिले भनौँ न, को नेताको प्रधानमन्त्रीको कति कमजोरी रह्यो, प्रचण्ड कामरेडको कति कमजोरी रह्यो, माधव नेपाल अथवा अरू नेताहरूको कमीहरू के थियो भनेर सार्वजनिक बहस गर्ने बेला होइन। सार्वजनिक बहस गर्न थाल्यौँ भने फेरि हामी विभाजनकै दिशातिर जान्छौँ। त्यसैले पार्टी स्थायी समितिको बैठक आयोजना भएको छ। त्यही स्थायी समितिको बैठकमा नै नेताहरूको बारेमा पनि समीक्षात्मक टिप्पणीहरू भएका छन्। प्रधानमन्त्रीको आलोचना भएको छ, अर्को पार्टी अध्यक्षको पनि आलोचना भएको छ। नेताहरूका कमी कमजोरीहरू खुलाखुलस्त ढङ्गले स्थायी कमिटीका सदस्य कमरेडहरूले राख्नु भएको छ। मलाई लाग्छ त्यो प्लेटफर्म नै सबभन्दा उपयुक्त हो।
स्थायी कमिटीले पार्टीको विधान विधि र हामीले स्थापित गरेका परम्पराको आधारमा नै एउटा सुखद निर्णय गर्छ भन्ने मलाई विश्वास छ र त्यसले पार्टीलाई अझ एकताबद्ध र मजबुत बनाउँदै अहिलेका देखिएका समस्याहरूलाई समाधान गर्दै नेताहरूको बीचमा अझै बढी हार्दिक एकता निर्माण गर्दै नयाँ चुनौतीहरू जुन छन् नेपालमा खास गरेर विश्व स्तरमै अहिले कोरोना भाइरस लगायत देखा परेको छ त्यसमा हामीले सफलताका साथ त्यसलाई नियन्त्रण र सन्तुलन गर्नुपर्ने छ ठुलो क्षति हुन दिनुहुने छैन नेपालमा यी सबै कामहरू गर्नको निम्ति आजको दिनमा पहिलो शर्त के हो भने नेपाल कम्युनिस्ट पार्टीको सुदृढ एकता र राजनीतिक स्थायित्व र मुलुकको अपेक्षा अनुसारको काम गर्ने कुरा नै अहिलेको प्रमुख शर्त हो र त्यो शर्तमा हामी सबै एकताबद्ध भएर जान्छौँ र यो स्थायी कमिटीले त्यो सोच विचार र विवेकपूर्ण ढङ्गले निर्णय गर्छ र त्यो निर्णय पार्टीका सबै नेताहरूले परिपालना गर्नुहुनेछ हामी सबैले त्यो निर्णय परिपालना गर्नेछौँ भन्ने मलाई विश्वास छ आज स्थायी कमिटीको बैठक स्थगित भएको छ मलाई लाग्छ अब आज पार्टीका अध्यक्ष कमरेडहरूको बीचमा छलफल हुनेछ अरू नेताहरूको बीचमा पनि छलफल हुनेछ र भोलि फेरि सुरु हुने स्थायी कमिटीको बैठकमा एउटा ठोस एकताका प्रस्तावहरू बढ्नेछन् त्यसबीचमा पार्टीका विभिन्न तहका नेताहरूको बीचमा पनि द्विपक्षीय बहुपक्षीय अब पक्षीय नै भनौँ अहिलेलाई होइन विभिन्न चरणमा कुराकानी हुनेछन् हामीले त्यो छलफल हाम्रो लेभलमा पनि गर्नेछौँ अब तपाईँले यसो भनिरहँदा भट्टराईज्यू जस्तो स्थायी कमिटी बैठक जारी रहँदा ओली इतर पक्षका नेताहरू जसरी एउटा गुटमा बसेर हरेक हिसाबले चाहिँ अथवा पार्टीको अध्यक्षबाट पनि प्रधानमन्त्रीबाट पनि हट्नुपर्छ भन्ने किसिमको एउटा निर्णय गर्नु अथवा फरक स्थानमा ती निर्णयहरू भएर ओलीको जुन कदम छ त्यसको विरोध मात्र होइन उहाँलाई दुवै पदबाट हटाउने भन्ने कुराहरू जसरी निर्णयमा आयो त्यसले पनि यो घटनाक्रम विकसित हुनुमा केही भूमिका खेलेको हो अब यस्तो हो कुरा केही न केही नेताहरूको बीचमा समस्या नभएको भए यस्ता कुराहरू बाहिर चर्चामा आउने नै थिएनन् केही न केही समस्या भएको हुनाले नै प्रचण्ड कामरेडका गल्ती कमजोरीहरू पनि आज सार्वजनिक ढङ्गले बहस छलफल भइरहेको छ एकपक्षीय साथीहरूले उहाँलाई त्यो ढङ्गले टिप्पणी गरिनु भएको छ केही साथीहरूले प्रधानमन्त्रीको बारेमा टिप्पणीहरू गरिनु भएको छ कोही साथीहरूले माधव नेपालको अरू नेताहरूको बारेमा सार्वजनिक सोसल मिडियाहरूसम्म आएर टिप्पणी गर्नु भएको छ सडकमै पनि त्यो स्थिति आइरहेको छ यो सबै एउटा दुःखद परिस्थिति हो त्यसैले हामी पहिलो कुरा एउटा पार्टीको विधि पद्धति मान्ने त्यसमा पनि कम्युनिस्ट पार्टीलाई मान्ने मानिसहरूले के बुझ्नुपर्छ भने सडकबाट अथवा बाहिर कुनै पनि फोरमबाट पार्टीभित्रको समस्या हल हुँदैन त्यसलाई पार्टीभित्रै लानुपर्छ त्यो उपयुक्त समय पनि छ कि पार्टी स्थायी समितिको बैठक चलिरहेको छ त्यसैले मुलुकका समस्याहरूको हल हामी संविधानबाट खोज्ने हो पार्टीका समस्याको हल हामीले पार्टीभित्रको विधि परम्पराबाट खोज्ने र त्यो मूलतः संख्या अथवा विधान अथवा वैधानिकता संविधान भन्ने कुरा त हामीलाई त्यसले मार्गनिर्देशन गर्छ नै त्यो दिशामा हुन्छ नै तर यति बेला सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने विवेकसम्मत ढङ्गले राजनीतिक निर्णय गर्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो राजनीतिक निर्णयले नै पार्टीलाई एकताबद्ध बनाउँछ अब तपाईले यी कुराहरू भनिरहँदा भट्टराईज्यू जस्तो सरकार दाहाल र नेपाल समूहले भने जस्तै पूर्ण रूपमा असफल भएकै अवस्था हो अथवा सरकारले गरेका केही राम्रा कुराहरू पनि पार्टी भित्रैबाट ओली समूहले भने जस्तै बाहिर ल्याउन नसकेर यो ग्याप सृजना भइरहेको हो पार्टीभित्र हेर्नुस् अब यो सरकार असफल भयो भनेर चाहिँ अब्जेक्टिभ क्वेसन एस नो भन्ने अवस्थामा म छैन र त्यो भन्नु पनि हुँदैन यसलाई एउटा सापेक्षतामा हेर्नुपर्छ सरकारले कयौं सकारात्मक कामहरू गरेको छ त्यो स्वयं कमरेड प्रचण्डले पार्टी केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा स्वयं उहाँले नै उल्लेख गर्नुभएको छ होला कमजोरीहरू छन् त्यसलाई चाहिँ लुकाउने कुरा पनि भएन कमजोरीहरूको समीक्षा गर्नुपर्छ स्थायी कमिटीको नेता कमरेडहरूले सरकारका कमजोरीहरूको बारेमा टिप्पणी जुन गर्नुभएको छ त्यसमा कति तथ्य सङ्गत छन् त्यो आफ्नो ठाउँमा छ तर ती विषयवस्तुहरूलाई सरकारमा बस्नेहरूले र विशेष गरी प्रधानमन्त्रीले त्यसलाई गम्भीरताका साथ मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ कमजोरी नै नभएका होइनन् तर त्यसको मतलब उपलब्धि नै छैनन् र हामी शून्यमा छौं र नेकपा एकदमै उल्टो दिशामा छ सरकारको भनेर हामीले प्रचार गर्यौं भने त्यो सरासर झुट हुनेछ त्यो गलत हुनेछ र त्यसले नेकपालाई नै र मुलुकलाई नै गम्भीर घाटा हामीलाई लाग्नेछ त्यसकारणले म सबै नेताहरूलाई के भन्न चाहन्छु भने त्यो मनोगत हिसाबले भन्दा पनि तथ्यगत हिसाबले परिस्थितिको विश्लेषण गरौं
जे सत्य हो त्यो बोकौँ, विवेकसम्म ढङ्गले अगाडि बढौँ। किनभने आज हामी कुनै आवेगमा निर्णय गऱ्यौँ भने यो प्रधानमन्त्री असफल हुने अथवा पार्टीका अध्यक्षहरू असफल हुने मात्रै कुरा छैन। यहाँ सिङ्गो मुलुक असफल हुने, राष्ट्र असफल हुने कुरा छ। म तपाईँ मार्फत के भन्न चाहन्छु भने यो देशमा 48 सालपछि तपाईँले हेर्नुहुन्छ भने जुन पार्टी बलियो अवस्थामा आए संसदीय मोर्चामा, ती पार्टीहरूभित्र नै ठुलो विग्रहका कारणले व्यवस्थामाथि गम्भीर प्रश्न उठेको छ। 48 सालमा नेपाली काङ्ग्रेसको बहुमत थियो, तर गिरिजाबाबुले बहुमतलाई संरक्षण गर्न सक्नु भएन, तर आफ्नै पार्टीभित्र विग्रहको स्थिति उत्पन्न भयो। पछि हेर्नुहुन्छ भने 64 सालमा तत्कालीन नेकपा माओवादी केन्द्र बहुमत त थिएन, तर बहुमतको नजिक थियो, तर यति अस्वाभाविक ढङ्गले शक्ति आर्जन गरेको थियो कि कमरेड प्रचण्डले त्यसलाई राम्रोसित सम्हाल्न सक्नु भएन, जसले गर्दा उहाँको आन्दोलनमाथि एउटा गम्भीर प्रश्नहरू उठे। आज नेपाल कम्युनिस्ट पार्टीलाई इतिहासकै सबैभन्दा धेरै मत जनताले दिएका छन्। 50% भन्दा ज्यादा पपुलर मत एउटा पार्टीले पाउनु भनेको एउटा लोकतान्त्रिक अभ्यासमा अनौठो संयोग पनि हुन सक्छ दुनियाँको हिसाबले। र यस्तो अवस्थामा कमरेड केपी ओलीलाई जुन नेतृत्व आजको इतिहासले सुम्बिएको छ, यसलाई उहाँले राम्रोसितले सम्हाल्न सक्नु भएन भने उहाँको नेतृत्वमाथि पनि गम्भीर प्रश्न उठ्छ नै उहाँको व्यक्तिगत हिसाबले। तर यसले सँगसँगै के हुने भयो भने यो देशमा के बहुदलीय प्रणाली असफल हो त? प्रतिस्पर्धाको विषयहरू त सामाजिक सञ्जालहरू यावत विषयहरूमा चाहिँ ती कुराहरूको चर्चा त सुरु भइसकेको अवस्था पनि छ। अब जसरी दुई धारबाट आरोप प्रत्यारोप चलिरहेको छ, नेकपा भित्र अडान राखिएको छ, यसलाई एकत्रित गरेर एउटै बाटोमा हिँड्न चाहिँ तपाईँ कतिको सम्भव देख्नुहुन्छ? किनभने यहाँ त दुईजना अध्यक्ष दुईतिर विभाजित भएको स्पष्ट सङ्केत त देखा परिसकेको अवस्था छ। मैले त्यो असम्भव पनि म ठान्दिनँ होइन, तर त्यसो भन्दैमा अहिले एकदमै सजिलो छ भन्न पनि म सक्दिनँ, किनभने नेकपाभित्र अप्ठ्यारो परिस्थिति नै छ। एकदम सजिलो अवस्थामा मिलिहाल्छ भन्ने अवस्था पनि छैन। तर म के देख्छु भने प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड केपी ओलीका निम्ति पनि अन्त जाने कुनै बाटो छैन। मैले हिजो अस्ति बैठकमा पनि भने उहाँ स्वयंले मृत्युलाई जितेर आउनुभएको मान्छे हो। कमरेड प्रचण्ड पनि मृत्युलाई पटक पटक जितेर आएको मान्छे हो र उहाँसँग पनि अर्को कुनै बाटो छैन। र अरू वरिष्ठ नेताहरू जो पार्टीको प्रमुख भएर चलाइसक्नुभयो, प्रधानमन्त्री भएर चलाइसक्नुभयो, उहाँहरूका निम्ति पनि अब नयाँ पुस्तालाई यो पार्टी सकुशल एउटा नयाँ पुस्तालाई हस्तान्तरण गर्नु बाहेक उहाँहरूसँग पनि अर्को कुनै विकल्प छैन। त्यसैले अहिले जुन यति बेला नेकपाभित्र एक किसिमले भन्ने भने आगो बलेको छ नि, यो आगो बलेको अवस्थामा हामी सबैको भूमिका के हुन्छ भने त्यहाँ घिउ थप्नु हुँदैन। त्यहाँ चाहिँ सकिन्छ भने एक बाल्टी लगेर पानी नै हाल्ने हो। म देशभरका सम्पूर्ण हाम्रो पार्टी सदस्य शुभचिन्तक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँको थोरै पनि भूमिकाले यो पार्टी टुट्न फुट्नबाट जोगिन सक्छ। र अहिले यो नेकपा केही कथम दुर्घटनामा पर्यो भने यो देशमा मैले अघि जोड्दै थिएँ तपाईँलाई प्रकाशजी, म फेरि जोड्न चाहन्छु, संविधान असफल भएको, यो प्रणाली असफल भएको सन्देश जान्छ र अतिवाद मौलाउने एउटा खतरा चाहिँ नै यहाँ उत्पन्न हुन सक्छ। वामपन्थी अतिवाद अथवा चाहिँ दक्षिणपन्थी अतिवाद। यो मुलुकमा त लोकतान्त्रिक व्यवस्था त असफल हुँदो रहेछ भन्ने निष्कर्ष हामीले निकाल्नुपर्ने एउटा बाध्यतामा मुलुक पुग्न सक्छ र त्यसले फेरि पनि एउटा दुर्घटनातिर सिङ्गो मुलुकलाई लान सक्छ। नेकपा भन्ने कुरा त के हो, आज छ भोलि नहुन सक्छ, आज एउटा प्रधानमन्त्री छ भोलि नहुन सक्छ। पार्टी भनेको त के हो, नयाँ नयाँ पार्टी पनि आउन सक्छन् जान सक्छन्। तर एउटा प्रणाली असफल भयो भने सिङ्गो इतिहास फेरि एउटा चाहिँ अर्को पुस्ताले पनि दुःख पाउनुपर्ने स्थिति चाहिँ उत्पन्न हुन सक्छ। मलाई लाग्छ कि हाम्रा नेताहरू यसमा गम्भीर हुनुहुन्छ, प्रधानमन्त्री यसमा गम्भीर हुनुहुन्छ। उहाँलाई केही अप्ठ्यारो अवश्य पनि छ प्रधानमन्त्रीलाई। त्यो अप्ठ्यारोको कुरा पनि उहाँले खुलास्त ढङ्गले पार्टी बैठकमा भन्नुपर्छ, भनि पनि रहनु भएको छ। मैले अस्ति एउटा बैठकमा पनि भनेको थिएँ, यो दक्षिण अफ्रिकाको शान्ति प्रक्रियाको एउटा मोडल उनीहरूले यो द्वन्द्व व्यवस्थापनको मोडल चाहिँ स्थापित गरेका छन्। त्यो भनेको चाहिँ अर्काको जुत्तामा खुट्टा राखेर हेर्नुपर्छ भनेको, अर्काको पीडा कति छ भन्ने कुरा पहिले बुझ। तिम्रो पीडाले मात्रै हुँदैन, तिम्रो पीडा त तिमीलाई थाहा हुन्छ, तर अर्काको पीडा कति छ भन्ने कुरा पहिले बुझ्नु पर्यो, तब मात्रै यो कन्फ्लिक्ट चाहिँ द्वन्द्व चाहिँ व्यवस्थापन हुन्छ। कमरेड प्रचण्डले एकपल्ट केपी ओली भएर हेर्नु पर्यो केपी ओलीका पीडाहरू के छन्। कमरेड केपी ओलीले एकपल्ट प्रचण्ड भएर हेर्नु पर्यो, अध्यक्ष भएर, अर्को अध्यक्ष भएर होइन। उहाँले भन्नुभएको छ नि प्रधानमन्त्रीबाट मलाई अपमान भयो के भयो भन्नुभएको छ, त्यो के हो त? प्रचण्ड बनेर एकपल्ट केपी ओलीले हेर्नु पर्यो। केपी ओलीले अध्यक्षले भन्नुभएको छ प्रधानमन्त्रीले कि मलाई पार्टीबाट सहयोग भएन,
मेरो अपमान भयो, मेरो मानमर्दन भयो, होइन, हरेक घटनामा चाहिँ नि असफल पार्ने कोसिस भयो भन्नुभएको छ नि, त्यो के हुन् त? प्रचण्डले एकपल्ट त्यहाँ केपी ओलीको ठाउँबाट हेर्नु पर्यो त अरू नेताहरूले पनि यसरी नै हेर्दै गयौँ भने मलाई लाग्छ समय अलिकति लिन्छ होला। आजको भोलि यो समाधान नहुन सक्छ। एउटा भनाइ छ नि नेपालीमा, यो हात्तीहरू चाहिँ नि लडे भने पनि, झगडा गरे भने पनि दुबोको नाश हुन्छ, प्रेम गरे माया गरे भने पनि दुबोको नाश हुन्छ भन्छ के। त्यसैले ठुला मान्छेहरू लड्दाखेरि के हुन्छ भने यो ठुलै मात्रामा त्यसको चाहिँ नि असरहरू देखा पर्न सक्छ। अब यहाँनिर यावत जनता अथवा आम चासोको विषय चाहिँ के पनि हो भने जस्तो राष्ट्रिय समस्या समाधानमा मिलेर अघि बढ्ने समयमा जसरी पार्टी भित्रै बखेडा झिकेर तमासा देखाइएको छ, यसले अघि बढेका विषयमा पनि हाम्रो आन्तरिक एकता कमजोर भएको भान त अन्तर्राष्ट्रिय जगत अथवा छिमेकी मुलुकहरूलाई पर्यो नि। त्यसतर्फ चाहिँ तपाईँहरूको ध्यान किन जान नसकेको? हो, पक्कै पनि। किनभने जब हामीले आफ्नै पार्टीभित्र एकता राम्रोसितले कायम गर्न सकेनौँ भने मुलुकले प्राप्त गरेका उपलब्धिहरूको सही ढङ्गले सम्प्रेषण नहुने कुरा निश्चितै हुन्छ। आज जसरी हामीले राष्ट्रियताको सन्दर्भमा, नेपालको सार्वभौमताको सन्दर्भमा लडिरहेका छौँ र त्यसको पक्षमा दृढताका साथ प्रधानमन्त्रीको नेतृत्वमा सिङ्गो मुलुक एकताबद्ध भएको छ, त्यसमा जति सफलताको एउटा प्रचार प्रसार हुनुपर्ने थियो त्यति हुन सकेको छैन। र त्यसको पछाडि नेकपा भित्रको अन्तर्विरोध एउटा कारण हो। कोरोनाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने तमाम कमी कमजोरीका बावजुद आज विश्वका मुलुकहरूले कोरोना नियन्त्रण र रोकथामको सन्दर्भमा गरेका प्रयत्नहरूको दाँजोमा हेर्ने हो भने हामी त्यति अयोग्य अथवा त्यति असफल होइनौँ। यद्यपि हामी पक्कै पनि घटनाहरू यसमा वृद्धि भइरहेका छन्, सङ्क्रमण वृद्धि भएको छ, तर हामीले जे प्रयत्न गर्दैछौँ प्रकाशजी, दक्षिण एसियामा हेर्नुहुन्छ भने हामी त्यो प्रयत्नमा 1 नम्बर 2 नम्बरमै छौँ र विश्व स्तरमा हेर्ने हो भने पनि हामी त्यति पछाडि चाहिँ छैनौँ। तर यति महत्त्वपूर्ण कुरा पनि आज मान्छेलाई त्यो कुरा स्वीकार्न गाह्रो किन भइरहेको छ भने हाम्रा मिडियाहरू, हाम्रो बसहरू नै अन्तै गयो के, अन्तै गएको छ र त्यो अन्त लाने काममा स्वयं नेकपाले गरेका छ कि हामीले गरेका छौँ कि। त्यस कारणले हामी दोषी हौँ नि। हामी दोषी हौँ भने कमसेकम हामीले आफूभित्र बसेर राम्रोसितले छलफल गर्नुपर्छ र छलफल बाहेक प्रधानमन्त्रीसँग पनि अर्को विकल्प म देख्दिनँ। अरू नेताहरूसँग पनि प्रधानमन्त्रीसँग घुँडा धसेर राम्रोसितले मन माझामाझ गर्नु बाहेक अरू नेताहरूसँग पनि अर्को कुनै वैकल्पिक बाटो छ भन्ने मलाई लाग्दैन। बाटो त अनेक हुन सक्छ, दुर्घटनाको लागि त बाटो चाहिँदैन, जतासुकै भिडबाट लडे पनि भइहाल्यो होइन। तर साँच्चै भिड्ने हो भने हामीसँग न प्रधानमन्त्रीसँग अर्को बाटो छ, न प्रचण्ड लगायतका अरू नेताहरूसँग अर्को बाटो छ। हामी एकपल्ट मजाले मन माझामाझ गरिकन आजसम्मका सबै त्यो भित्र मनमा भएका कुराहरूलाई चाहिँ ओकलेर होइन, त्यसपछि फेरि नयाँ ढङ्गको एकता पनि गर्नुपर्छ। कहिलेकाहीँ तपाईँ पेटभित्र खराबी छ भने डाक्टरले पनि त्यो बमिट गर्न लाउँछ के, त्यो बमिट गरिदियो भने अलिकति भित्र चाहिँ नै सफा हुन्छ भनेर होला। मलाई लाग्छ कि अहिले नेकपाको बैठकलाई त्यो ढङ्गले पनि लिउँ न। हामी भित्रका कमी कमजोरीहरू बाहिर आएका छन्, बमिट भएको छ, अब यसलाई ठिक ढङ्गले त्यसको चाहिँ औषधि उपचार गर्ने हो। मलाई लाग्छ नेकपाभित्र इतिहासमा एकता, विभाजन, फुट होइन, हन्डर ठक्कर खाएको नेतृत्वदेखि तलसम्मको एउटा विशाल पङ्क्ति छ। मलाई लाग्छ कि यस्तो बेलामा विवेकपूर्ण ढङ्गले यो पङ्क्तिले निर्णय गर्छ। मन्त्रीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका पनि प्रश्न लिएर हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। नमस्ते। धेरै श्रोताको जिज्ञासा छ, सामाजिक सञ्जालमा पनि उत्तिकै प्रश्न छन्, टेलिफोन मार्फत पनि हामीलाई धेरै प्रश्न टिपाउनु भएको छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु। 6 मिनट समय मात्र छ हामीसँग। बद्री विशालले सोध्नु भएको छ, हालको अवस्थामा प्रधानमन्त्रीको राजीनामा माग्नुलाई अस्थिरता, अराजकता, उच्छृङ्खलता, अनियमितता र विदेशी बैरीलाई उक्साउने कार्यमा तल्लीन सबै यो बेइमान कार्य हो कि होइन? राज्य दोहन गर्न नपाउनेहरूको वितण्डा भन्न मिल्छ हामीले यसलाई?
अब यस विषयमा मेरो आफ्ना केही धारणाहरू छन् जो मैले स्थायी कमिटीमै राख्नु उचित हुन्छ। तर यसको नीतिगत कुरा म के भन्छु भने नेकपालाई 5 वर्ष एउटा स्थायी सरकार चलाउनको निम्ति जनताले म्यान्डेट दिएका हुन्। त्यो म्यान्डेट आज हामीलाई प्राप्त छ भने हामीले जनताको त्यो जनभावनालाई कदर गर्नुपर्छ र राजनीतिक स्थायित्व दिनुपर्छ। कुरा यो हो। त्यो राजनीतिक स्थायित्व दिने सन्दर्भमा आज प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको नेतृत्वमा 5 वर्ष हामी जान्छौँ भनेर भनेका छौँ भने कमी कमजोरी केही छन् भने त्यसलाई सच्याएर त्यो ढङ्गले राजनीतिक स्थायित्वको मुख्य पक्षलाई हेर्नु पर्यो र अगाडि बढ्नु पर्यो। नरोत्तम ढकालले इटहरीबाट सोध्नु भएको छ, अहिले मिलेको जस्तो देखाएर प्रचण्डलाई नै अध्यक्ष दिनुपर्छ भन्ने चाहिँ के छ? किन यो पार्टीभित्र चाहिँ सधैँ पदकै मात्र लडाइँ हुन्छ भनेर सोध्नु भएको छ? होइन, प्रचण्ड कामरेड अध्यक्ष नै हुनुहुन्छ। उहाँलाई सायद मङ्सिर 4 गते होला दुई अध्यक्षको बिचमा फेरि सहमति भएर पार्टी एकताको बेलामा दुईटा अध्यक्षले आलो पालो गरेर प्रधानमन्त्री चलाउने भन्ने कुरा पनि थियो। त्यो कागज सार्वजनिकै भएको छ। त्यो सन्दर्भमा फेरि मङ्सिर 4 गते अध्यक्षहरूको बिचमा एउटा सहमति के भयो भने प्रधानमन्त्री केपी ओलीले 5 वर्ष नै सरकार चलाउने, कमरेड प्रचण्डले कार्यकारी अध्यक्षको रूपमा पार्टी चलाउने। यो कुरा ठिकै थियो। तर फेरि यो कुरा राम्रोसितले किन कार्यान्वयन भएन, उहाँहरूको बिचमै फेरि किन खटपट भयो भन्ने कुरा स्वयं उहाँहरूले नै जवाफ दिनुपर्छ जस्तो मलाई लाग्छ। र फेरि हामी जब स्थायी कमिटीमा आउँछौँ र छलफल गर्छौँ, स्थायी कमिटीले त विवेकसम्म ढङ्गले एउटा निर्णय गर्छ। जहाँसम्म पदको कुरा छ, आज नेकपाका निम्ति के पद कमी छ र? पदै पद त छन् नि, सरकारमा पदै पद छन्, पार्टीमा पदै पद छन्। हामी 44-45 जना स्थायी कमिटी छौँ। केही साथीहरू छुट्नु भएको छ भने त्यहाँ अरू स्थायी कमिटीमा थप्न सकिन्छ। तपाईँको 9 जनाको सचिवालय छ। केही नेताहरू छुट्नु भएको छ भने त्यहाँ थप्न सकिन्छ होइन। तपाईँको चाहिँ नि राजनीतिक नियुक्ति चाहिँ नि इतिहासमै सबैभन्दा बढी नेकपाकै हातमा आज सरकार हुनुको नाताले त्यहाँ राजनीतिक नियुक्तिहरू पर्याप्त छन् भने त्यसभित्र नियुक्ति गर्दा एउटा मापदण्ड बनाउने, राजदूत पठाउँदा एउटा मापदण्ड पठाउने, ठुला राजनीतिक नियुक्ति गर्दा एउटा मापदण्ड बनाउने र त्यो मापदण्डको आधारमा नेताहरूको बिचमा सहमतिका साथ जाने र अरू सामान्य दैनिक काममा चाहिँ नै सरकारलाई स्वतन्त्रतापूर्वक काम गर्न दिने हो भने त पदहरू त पर्याप्त छन् त आज नेकपाको निम्ति। चावलबाट सोध्नु भएको छ बाबुराम भट्टराईले, नेपालका कम्युनिस्टहरू कमाउने धन्दामा लागेर मुलुक ध्वस्त हुने अवस्थामा पुगेको हो भट्टराईज्यू? होइन, त्यो निष्कर्ष निकाल्नु हुँदैन। हेर्नुहोस् होइन, अब कुनै पनि राजनीतिक व्यवस्थामा केही गलत कामहरू हुन्छन्, भ्रष्टाचार पनि नहुने होइन, हुन्छन् नै। तर त्यसलाई आम प्रवृत्तिको रूपमा लिएर सिङ्गो पार्टीलाई त्यसमा बदनाम गर्नु हुँदैन। पार्टीभित्रका केही अमुक मान्छेहरू भ्रष्ट हुन सक्छन्। आज म मन्त्री छु, मैले गलत काम गर्न सक्छु, म अनैतिक काम गर्न सक्छु होइन, त्यो बेग्लै कुरा हो। तर त्यसले सिङ्गो पार्टीको चरित्रलाई चाहिँ नै बोक्दैन, त्यो एउटा व्यक्तिको कुरा हो। तर पार्टीले जहिले पनि त्यस्ता मानिसहरूमाथि निगरानी गर्नुपर्छ, कारबाही गर्नुपर्छ र आफूलाई शुद्ध राखेर चाहिँ अगाडि जानुपर्छ। त्योभन्दा अर्को बाटो त दुनियाँमा कहीँ पनि हुँदैन। सिन्हा मङ्गलबाट छविरमन अधिकारीले सोध्नु भएको छ, पुराना वृद्ध नेताले निकास नदिँदा अब दोस्रो पुस्ताले राजनीतिमा हस्तक्षेप गर्ने बेला चाहिँ आयो कि आएन? तपाईँलाई के लाग्छ? होइन, यो बहस हाम्रो पार्टीमा तत्कालीन नेकपा एमालेमा भएकै थियो र त्यसको निम्ति नै हामीले 9 महाधिवेशनबाट कुनै पनि कार्यकारी पदमा पार्टीको जिल्ला कमिटीदेखि केन्द्रीय कमिटीसम्मको कार्यकारी पदमा 2 टर्म लगातार 2 टर्मको एउटा सिस्टम राख्यौँ विधानमा र 70 वर्षपछि अवकाश लिने भन्ने प्रणाली हामीले राखेका थियौँ। तर पार्टी एकतापछिको विधानमा त्यो कुरा हटाइएको छ। अब नेताहरूले पनि इतिहासमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको छ। त्यसैले उहाँहरूको भूमिकालाई आज उहाँहरूको केही कमजोरी भयो भन्दैमा त्यो उहाँहरूको इतिहासलाई धुमिल पार्न मिल्दैन, गर्नु हुँदैन। नेताहरूको मान सम्मान गर्दै बिस्तारै नयाँ पुस्तामा पार्टी हस्तान्तरण गर्दै जानुपर्छ। आज जुन नेकपाभित्र निकै नै ठुलो सङ्कट उत्पन्न भएको छ, यो सङ्कटमा दोस्रो तेस्रो पुस्ताले सार्थक हस्तक्षेप गरेर चाहिँ पार्टीको एकतालाई बचायो भने मेरो विचारमा हामी कसैले बाहिर कराउनु पर्दैन। नेतृत्व दोस्रो तेस्रो पुस्तामा क्रमशः आइ नै हाल्छ। इमाल रोडबाट रामकृष्ण श्रेष्ठले सोध्नु भएको छ, नक्साको विषय सफल भइसकेको अवस्था छ, नागरिकताका विषयमा पनि जनचाहना अनुसारको निर्णय आएको छ, यही कारण सबै मिलेर ओलीलाई हटाउन खोजिएको हो? होइन, अब अहिले के कारणले हो त्यो त म भन्न सक्दिनँ, किनभने मैले त्यो कारण बुझेको छुइनँ। तर यस पार्टीभित्रको अन्तर्विरोध र नेताहरू बिचको टकरावको कारणले प्रधानमन्त्रीले अध्यक्ष पार्टी अध्यक्ष र प्रधानमन्त्री छोड्नुपर्ने
अरू नेताहरूले यो गर्नुपर्ने ऊ गर्नुपर्ने भन्ने कुरा किन आएको छ भन्दा यही टकरावको कारणले आएको छ। अब त्यो कति मनोगत छ कति वस्तुगत छ हामी स्थायी कमिटीमा छलफल गर्छौँ भन्ने बित्तिकै छोडिहाल्नुपर्ने भन्ने पनि होइन। अब पार्टी स्थायी कमिटीले विवेकसम्मत ढङ्गले निर्णय गर्नुपर्छ र सबै नेताहरूले त्यो निर्णयको परिपालन गरेर जाने प्रतिबद्धता व्यक्त गर्यौं भने मेरो विचारमा समस्याहरू हल हुन्छ। मिन भवनबाट सोध्नु भएको छ दीपक खतिवडाले, तपाईँ कहिले ओलीको क्याम्पमा आउनुहुन्छ, फेरि ओली कमजोर हुन लाग्दा नेपालको क्याम्पमा जानुहुन्छ, तपाईँ पनि अलिकति ढुलमुले तरिकाले पार्टीभित्र अघि बढिरहनु भएको अवस्था हो भट्टराईज्यू भनेर सोध्नु भएको छ। अब यसमा के छ भने यो पर्सनल कुरा गर्नु पनि त्यति अर्थ हुँदैन, व्यक्तिगत कुरा हुन्छ हैन। हामीले एउटा आफ्नै जिन्दगीमा अनेक हन्डर ठक्कर खाएर आएका छौँ। त्यसो हुँदा चाहिँ नि कुन बेला कस्तो निर्णय लिनु पर्ला, कुन बेला कस्तो विचारमा उभिनु पर्ला भन्ने कुरा हामी विवेकसम्मत ढङ्गले निर्णय गर्न सक्छौँ। त्यसमा कुनै पद प्रतिष्ठा अथवा पोजिसनले हामीलाई प्रभावित गर्दैन। म जतिको मान्छेले कुन सही हो कुन गलत हो भन्ने कुरा छुट्याउन सक्छु। त्यसप्रति साथीहरूले भरोसा गरे हुन्छ। हवस् त मन्त्रीज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। प्रकाशजी र सम्पूर्ण रेडियो कान्तिपुरका मित्रहरूलाई मेरो धन्यवाद छ। र आज नेकपाभित्र उत्पन्न भएको अत्यन्तै सङ्कटपूर्ण अवस्थामा नेकपाभित्रका बहस छलफलहरूलाई बाहिर ल्याउने जुन अवसर दिनुभयो त्यसको निम्ति तपाईँलाई म धन्यवाद दिन चाहन्छु र सबै श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले नेकपा स्थायी समिति सदस्य समेत रहनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सँगै प्राविधिक मित्र दीपक सापकोटा र रवि श्रेष्ठ सँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार।